दर्शक वृन्द नमस्कार, स्वागत छ तपाईलाई। यति बेला तपाई सगरमाथा फिल्म्स मिडियामा हुनुहुन्छ। हामी अत्यन्तै नयाँ, फरक र ताजा विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। दर्शक महानुभावहरू, गुल्मेकी 16 वर्षीय अविवाहित बालिकाको पेटमा 8 महिनाको बच्चा भन्ने समाचार सामाजिक सञ्जालभरि भेट्न सकिन्छ। यो एकदमै दुःखलाग्दो समाचार हो। उक्त अविवाहित बालिकामाथि दुईजना नालायकहरूले करणी गरेका छन्। कसले करणी गर्यो भन्ने विषयमा भने अझै जानकारी आउन सकेको छैन। सामाजिक सञ्जालमा भेटिएका खबर अनुसार विष्णु दमाईको परिवार एकदम गरिब छ। कसैले एक मानव दिएको भरमा यो परिवारले छाप टार्ने गरेको छ। गाँस बाँस कपास मान्छेको आधारभूत आवश्यकता हो। अब गाँस बाँस कपासकै ठेगान नभइसकेपछि जीविकोपार्जन गर्न कति गाह्रो भइरहेको छ होला, यो परिवारलाई दुःख बुझ्नेले मात्रै बुझ्छ। एउटा उखान पनि छ, जो होचो उसकै मुखमा घोचो। आफैमा दुखी यो परिवारमा अहिले अर्को तनाव थपिएको छ, आफ्नै छोरी विष्णु दमाई। विष्णु दमाई एउटी सोझी किशोरी हुन्। उनलाई के गरे के हुन्छ भन्ने पनि थाहा छैन। यही सोझोपनको फाइदा ती दुई नरपशुहरूले उठाइरहेका छन्। बलात्कार गर्ने पुरुषहरू को हुन् भन्ने विषयमा समेत उनी अन्यलमा छन् जस्तो उनको बोलीबाट लाग्छ। पेटमा 8 महिनाको शिशु हुर्किरहेको छ। मैले के लाउन हुन्छ के खान हुन्छ भन्ने ज्ञान समेत विष्णुमा छैन। एउटा अन्तर्वार्तामा भने आफूलाई करणै गर्ने व्यक्ति ट्रक ड्राइभर रहेको भन्ने जनाउँछिन्। तर उक्त व्यक्ति को हो भन्ने अझै छुट्याउन सकिरहेको छैन। दर्शकवृन्द, पेटमा रहेको बच्चा छोरा भएको समेत पुष्टि भएको छ। आफ्नो पेटमा छोरा छ भन्ने थाहा भइसकेपछि विष्णु खुसी देखिन्छिन्। उमेर नपुग्दै पेटमा बच्चा भएका कारण उनको बच्चा र उनको आफ्नै पनि स्वास्थ्य कमजोर छ। डाक्टरका भनाइअनुसार उनलाई पौष्टिक आहारको अभावका कारण यस्तो भएको हो। यता छोरीको अवस्था गम्भीर छ, आर्थिक अभाव पनि खड्किरहेको छ भन्छन् विष्णु दमाईका बुवा कृष्ण दमाई। मिडियामा यो खबर आइसकेपछि भने यो परिवारको जीवन शैली केही हदसम्म सुधारिएको छ। देश तथा विदेशमा रहनुहुने दर्शक महानुभाव एवं मिडियाकर्मी साथीहरूबाट आर्थिक सहयोग भइरहेको छ। समाजमा कतिपय यस्ता घटनाहरू घटिरहेका छन्। दर्शकवृन्द, भर्खरै आएको न्युज अपडेट अनुसार विष्णु दमाईको गर्भमा 5 महिनाको बच्चा हुँदा विवाह भएको रहेछ।
तर विवाह भएको दुई तिन दिनमा उनलाई अपमान गरी दुलहाको घरबाट निकालिएछ। आखिर किन यस्तो भयो त? दिन प्रतिदिन यस्ता घटनाहरूले सामाजिक सञ्जाल छाइरहेका छन्। हाम्रो समाजलाई यस्ता घटनाबाट वञ्चित गर्नको लागि के कस्ता उपाय नीति नियमहरू अपनाउनु पर्ला? तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मलाई लाग्छ मिडियाले घटनाहरूलाई खतलिराखेका छन्, तर सम्बन्धित निकाय अझै ढिला सुस्ती छ कि?